ऋणमा डुबाइदिने पिता शत्रु रे, अर्कैसँग लाग्ने माता शत्रु रे, अत्यन्त सुन्दरी पत्नी शत्रु रे, अपण्डित अधर्मी छोरो शत्रु रे। यस प्रकार महान विचारक विद्वान चाणक्य पण्डितले चाणक्य नीतिमा बताउनु भयो। ऋणकर्ता पिता शत्रु, माता च व्यभिचारिणी, भार्या रूपवती शत्रु, पुत्र शत्रु अपण्डितः। कि मनुष्यका 4 जना शत्रुहरू छन्। ती 4 जना शत्रुमध्ये ऋण बोकाइदिने पिता, अर्कैसँग लाग्ने माता, अत्यन्त सुन्दरी पत्नी, अधर्मी छोरो, यी शत्रुहरू हुन् रे। निश्चित रूपले यतिका विद्वान पण्डित, यतिका शास्त्रहरू केलाएर पढ्नुभएका, इतिहासलाई जान्नुभएका पण्डितले नचाहिने कुरा त लेख्नु भएन होला, चाहिने कुरै लेख्नु भएको। हामीले यो कुरा वर्तमान समयमा पनि देख्न सक्दछौँ। अहिले यो कुरा एकदमै मेल खाइरहेको छ। अब यी 4 जना शत्रुहरूमध्ये हामी 1 जना शत्रुको कुरा गर्दछौँ। किन विद्वानले राम्री श्रीमतीलाई शत्रुको रूपमा यहाँ वर्णन गर्नुभयो? यो बुझ्नु पर्यो नि। यदि कसैकी पत्नी अत्यन्त राम्री छिन्, अत्यन्त चिटिक्क परेकी छिन् भनेदेखि उनी शत्रु रे। यो त्यत्तिकै लेख्नु भयो त यहाँ। अनि यो नारीलाई गिराउनको लागि मात्र भनेर लेख्नु भएको होला त? निश्चित रूपले होइन प्यारा भक्त सज्जन। यो यथार्थ हो, यो वास्तविकता हो। यदि कसैकी पत्नी अत्यन्त सुन्दरी छिन् भनेदेखि उनीबाट शत्रुको जस्तो व्यवहार हुन्छ। यसको मतलब त्यो पतिले अत्यन्त दुःख प्राप्त गर्दछ, अत्यन्त कष्ट भोग्नु पर्दछ। इतिहासमा हेरौँ हामीहरू, जसका राम्रा राम्रा पत्नीहरू थिए ती सबैले नपाउनु दुःख पाए। उदाहरणको लागि द्रौपदी अत्यन्त राम्री थिइन्। 5 पाण्डवकी पत्नी द्रौपदी। सामान्य मनुष्यको कुरा छोडिदिउँ, यहाँ 5 पाण्डव, 5 जना त्यस्ता सुरवीर पतिहरूकी पत्नी द्रौपदी राम्री भएकी कारणले गर्दाखेरि के भयो? सभामा नाङ्गिनु पर्ने अवस्था आयो। किनकि सबैले आँखा लगाएका थिए। कौरवहरूले आँखा लगाएका थिए नि, राम्री भएकी भएर। अब अर्को कुरा गरौँ, अहिल्या। अहिल्या अत्यन्त राम्री थिइन्, गौतम पत्नी। त्यस कारणले त देवराज इन्द्रले खाली आँखा लगाइरहनु भयो। अनि त्यसपछि कुरा गरौँ माता दुर्गा। यहाँ सामान्य मनुष्यको कुरै छैन, यहाँ शक्तिशाली देवताहरूको कुरा छ। महादेवजी भोलेनाथ कति शक्तिशाली हुनुहुन्छ, जसले आफ्नो त्रिनेत्र उगारेर सारा 3 लोकलाई नै प्रलय अग्निमा भस्म गरिदिन सक्नुहुन्छ। त्यस्ता शक्तिशाली महादेवकी पत्नी दुर्गालाई पनि आँखा लगाउँछन् यो संसारमा। हेर्नुहोस् है, कति असुरसँग महादेवले लडाइँ गर्नु परेको थियो, मार्नु परेको थियो। वृकासुरलाई मार्नु परेको थियो, भस्मासुरलाई मार्नु परेको थियो, जालन्धरलाई मार्नु परेको थियो। लडाइँ गर्नु, जालन्धरलाई त शिवजीले मार्नु भएन, तर पनि लडाइँ गर्नु पर्यो, झमेला झेल्नु पर्यो। कारण किनकि दुर्गादेवी अत्यन्त राम्री, अत्यन्त सुन्दरी। त्यस कारणले गर्दा ती आसुरिक व्यक्तिहरू जो थिए उनीहरूले शिवजीलाई मारेर दुर्गादेवीलाई प्राप्त गर्न चाहन्थे। कारण किन? दुर्गादेवी राम्री हुनुभएको कारणले गर्दा। यहाँ सामान्य मानिसहरूको त कुरै छोडिदिउँ, शक्तिहीन मनुष्यको त यहाँ कुरै छैन। त्यत्रा शक्तिशाली महादेवलाई पनि मारेर महादेवकी पत्नी हडप्न चाहन्थे रे। हेर्नुहोस् है। अनि गौतम ऋषिको प्रसङ्ग। गौतम ऋषि कति शक्तिशाली हुनुहुन्थ्यो, कति शक्तिशाली। ऋषि समुदायहरूमा त कति महान शक्तिशाली ऋषिहरू हुनुहुन्थ्यो नि। त गौतम ऋषि जस्ता शक्तिशाली ऋषि जसको श्रापले जे पनि हुन सक्छ, यो कुरा जान्दै पनि देवराज इन्द्रले अहिल्यामाथि आँखा लगाउनु भयो भने अब साधारण मनुष्यको यहाँ के नै चल्छ र? शक्तिहीन मनुष्यले के नै गर्न सक्छ र? अब अरू कुरा छोडिदिउँ, माता सीता साक्षात लक्ष्मी। माता सीतालाई रावणले आँखा लगायो किनकि अब लक्ष्मी कति सुन्दरी हुनुहुन्छ होला। सामान्य सुन्दरता त छैन उहाँसँग, र उहाँको त्यो सौन्दर्य चिन्मय सौन्दर्य हो। निश्चित रूपले त्यो भौतिक रावणले चिन्मय सीतालाई छुन पनि सक्दैन, स्पर्श पनि देख्न पनि सक्दैन। तर पनि
सुन्दर हुनुहुन्छ भन्ने जब जान्यो उसले थाहा पायो, त्यसपछि त आँखा लगाउन पुग्यो नि। आँखा लगाउने मात्रै होइन, माता सीतालाई उसले के गरेर लग्यो, खोसेर लिएर गयो, अपहरण गरेर लिएर गयो। जबकि त्यो दुष्ट रावणलाई थाहा थियो कि रामले इच्छा मात्रले पनि मलाई मार्न सक्छन् है। राम यति शक्तिशाली हुनुहुन्छ, साक्षात नारायण हुनुहुन्छ, मलाई इच्छा गरेर मार्न सक्नुहुन्छ। र अरूहरूले साथीभाइ बन्धु बान्धवले पनि सम्झाएका हुन्, बाबु त आफ्नो काल खोज्दैछस् है, त सिधै काल खोज्दैछस्, ल त माता सीतालाई छोएर मात्र देखा भनेर भन्दाखेरि पनि रावणले टेर पुच्छर लाएन। हेर्नुहोस्, रामसँग जोरी खोज्न गयो, कसको लागि? सीताजीको लागि। हेर्नुहोस् है, अब यहाँ सामान्य मनुष्यको त कुरै छोडिदिउँ। त्यसैले पहिले पहिले के हुन्थ्यो भन्दै ब्रह्मचारी आश्रममा गुरु पत्नी गामी शिष्यहरू हुन्थे। त्यस कारणले गर्दा हाम्रो शास्त्रमा लेखिएको छ, गुरु पत्नी गामी अर्थात् गुरुकी पत्नीसँग जुन सम्भोग गर्ने र प्रदूषित गर्ने यस्ता किसिमका शिष्यहरू सदा सदाका लागि नरक जान्छन्। यो अत्यन्त घृणित, अत्यन्त पतित, अत्यन्त पापिष्ट कार्य हो। गुरुकी पत्नी भनेको आफ्नी आमाभन्दा पनि पूजनीय। आफ्नी आमाले त जन्म दिन्छन्, तर गुरुकी पत्नी भनेको एक त गुरु पनि हुनुहुन्छ र साथसाथै आमा पनि हुनुहुन्छ। गुरु र आमा दुवै सम्बन्ध लाग्दछ। अब त्यस्ता परम पवित्र गुरु पत्नीहरूसँग पनि यस्ता ब्रह्मचारीहरू के गर्ने गर्थे रे? सम्भोग गर्ने गर्दथे रे। किन भन्दाखेरि अब गुरुले कृपा गर्नुभयो, आश्रममा ल्याएर राख्नुभयो, ती ब्रह्मचारीहरूलाई शिक्षा दिनुभयो। अब गुरु पत्नीहरू त राम्री हुन्छन्। अब राम्री देखेपछि के हुन्छ? कुनै ब्रह्मचारीको बुद्धि भ्रष्ट हुन्छ अनि त्यसपछि उसले गुरु पत्नीलाई प्रदूषित गर्दछ। जबकि गुरुकी पत्नीलाई स्पर्श गर्नु, नराम्रो नजरले हेर्नु पनि नरकगामी बनिन्छ भनेर त्यही गुरुले सिकाउनु भएको हुन्छ आश्रममा। त्यही गुरुले ब्रह्मचारी बस्नुपर्छ, त्यही गुरुले भगवत प्राप्ति गर्नुपर्छ है, स्त्रीसँग गर्नुहुन्न भनेर सिकाउनु भएको हुन्छ। लास्टमा त्यही गुरुकी पत्नीको गमन गर्दछन्। कारण किन? सौन्दर्य, स्त्रीको रूप। र कति ऋषि सन्तहरू यो समस्याद्वारा पीडित हुनुहुन्थ्यो। गौतम ऋषि उहाँ पीडित हुनु भएन। इन्द्रले, जबकि एक श्रापले इन्द्रलाई ध्वस्त गरिदिन सक्नुहुन्थ्यो, इन्द्रलाई थाहा थियो यो कुरा। त्यस कारणले गर्दाखेरि प्यारा भक्त सज्जन, यो केवल वर्तमान समयमा मात्रै होइन, पहिला अब आजकल वर्तमान समयमा कसरी अर्काकी पत्नीलाई मनुष्यले हडपिरहेका छन्। त्यो बेला कुनै निश्चित स्थान वा निश्चित व्यक्तिमा आसुरिक प्रवृत्ति हुन्थ्यो भनेदेखि अहिले त जतासुकै आसुरिक प्रवृत्ति छ। अब आजकल यदि अर्काकी पत्नीलाई हडप्नु पर्यो भनेदेखि केही गर्नु पर्दैन, त्यो बेला जस्तो लडाइँ गर्न जानु पर्दैन। वृक्कासुरले जसरी शिवजीलाई भस्म गरेर देवी दुर्गालाई हडप्न जानु पर्दैन। अहिले के गरे पुग्छ? अहिले फेसबुक, इन्स्टाग्रामबाट हाई हेलो भनेर मेसेज पठाइदिए पुग्छ। समय अत्यन्त खराब छ। त्यो बेला त लडाइँ गर्न जानु पर्थ्यो भने अहिले लडाइँ गर्न जानु पर्दैन। केवल फेसबुक, इन्स्टाग्राममा हाई हेलो भनेर मेसेज पठाइदिएदेखि यहाँ सबै काम बन्द छ, सबै काम बन्द छ। र यो कुरा केवल भनाइमा मात्र होइन, व्यवहारमा छ। हामी जहाँसुकै देख्न सक्दछौँ। अहिले अनेक किसिमका विकृतिहरू आइरहेका छन् हैन? किन भन्दाखेरि यो सबै आसुरिक प्रवृत्ति। र आसुरिक प्रवृत्तिमा पनि चाणक्य पण्डितले बताउनु भयो, सुन्दरी पत्नी जसकी हुन्छन् त्यो पतिले नपाउनु दुःख पायो, कुकुरले नपाएको दुःख पाउँदछ। किनकि हरदम आफ्नी पत्नीको चिन्ताले व्याकुल रहन्छ। न कसैले आँखा लगाइदिने हो, न कसैले अपहरण गरेर लिएर जाने हो। किनकि इतिहासमा भगवानकी पत्नीलाई त अपहरण गरेर लिएर गए, त्यत्रा शक्तिशाली भगवानका पत्नीलाई त त्यस्तो साहस गरे। किन भन्दा यो संसारको एउटा रीत के हो भन्दाखेरि जुन फुल राम्रो हुन्छ त्यो फुलमा सबैको आँखा लाग्छ, जुन फुल राम्रो छैन त्यसमा कसैको आँखा लाग्दैन। धेरै मान्छेले आँखा लगाउँछन् अनि आँखा लगाउनेहरूमध्ये कसैले टिप्न पनि चाहन्छन्। ओहो कस्तो राम्रो फुल, यो राम्रो फुल त मसँग हुनुपर्छ भन्ने हुन्छ। अनि जब पनि अत्यन्त राम्री स्त्री देख्दछन् त्यसपछि अरे यस्ती राम्री स्त्री त मसँग हुनुपर्छ भन्ने विचार मनुष्यले राख्दछ।
भले त्यो स्त्री अर्काकी होस् जोसुकैकी होस् मतलब राख्दैन। इतिहासदेखि नै यस्तै भइरहँदै आएको छ। द्रौपदीलाई दुशासनले तँ मेरो काखमा बस्नुपर्छ, तँ यिनीहरू भिखारीहरूको काखमा बस्ने हो, मेरो काखमा आएर बस भनेर भनेको हो। त हामीहरूले यो इतिहास देख्न सक्दछौँ। अनि त्यसबाहेक अर्को जन्म ऐश्वर्य श्रुत श्रीर यदमान मद पुमान नैव रत्य अविदातुम वै त्वम अकिञ्चन गोचर। कुन्ती देवीले प्रार्थना गर्नुहुन्छ कि यो संसारमा जसको उच्च जन्म छ, जसको उच्च ऐश्वर्य छ, जसको उच्च शिक्षा छ, जसको उच्च सौन्दर्य छ, यी व्यक्तिहरू भनेको कहिल्यै भगवानको भक्तिमा लाग्दैनन्। किनकि यी जति पनि भौतिक योग्यताहरू छन्, यी चारवटा जन्म ऐश्वर्य श्रुत श्री, यो चाहिँ बाधक हो रे भक्ति जीवनमा। आध्यात्मिक दृष्टिले यो भौतिक संसारमा जति पनि योग्यताहरू छन् ती सबै योग्यताहरू अयोग्यता हुन्। भगवत गीतामा 15औं अध्यायमा भगवानले बताउनु भयो ऊर्ध्वमूल अध शाखम, अर्थात् आध्यात्मिक जगतबाट यो संसारमा हेर्दा सबै कुरो उल्टो देखिन्छ, भगवानको धामबाट सबै उल्टो देखिन्छ। यहाँ जति पनि योग्यताहरू छन् भौतिक योग्यताहरू आध्यात्मिक जगतमा अयोग्यताहरू हुन्। यो भौतिक जगतको जति पनि सौन्दर्य छ त्यो सौन्दर्य आध्यात्मिक जगतमा कुरूप हो। यो भौतिक जगतमा जति पनि उच्च शिक्षा छ आध्यात्मिक जगतमा उच्च मूर्खाइ हो, उच्च मूर्खाइ हो। यो भौतिक जगतमा जति पनि धन छ आध्यात्मिक जगतबाट यो धन निर्धन हो। यो भौतिक जगतमा जति पनि उच्च गुणहरू छ ती सबै अवगुणहरू हुन् आध्यात्मिक जगतबाट हेर्दा। किन गीतामा त ठ्याक्कै उल्टो भनियो। त्यस कारणले गर्दाखेरि जोसँग भौतिक गुण, भौतिक योग्यता, भौतिक सौन्दर्य छ त्यो बाधक हो। वास्तवमा भन्नु पर्दाखेरि मनलाई पनि बाधक हो र जीवनलाई पनि बाधक हो। अनि अर्को एउटा कुरा के हुन्छ भन्दाखेरि जब कुनै स्त्री सुन्दरी हुन्छन्, शास्त्रमा बताइएको के छ भन्दा यदि पुरुषमा बल भयो र स्त्रीमा सौन्दर्य भयो भने भैमा नभाँडा हुन्छन्, खुट्टै टेक्दैनन्। बलवान पुरुषले आफूलाई अत्यन्त घमण्डी सोच्दछ। मानिसहरूले मेरो बलको तारिफ गरिदिउन्, मेरो बलको प्रशंसा गरिदिउन्, मेरो अगाडि आएर झुकुन् भन्ने चाहन्छ। त्यसकारणले यदि कोही व्यक्तिमा उच्च बल हुन्छ भनेदेखि त्यो बाधक हो, त्यो निश्चित रूपले खस्छ एक दिन अहङ्कारले। अनि त्यसै गरी स्त्रीहरूमा पनि यही गुण हुन्छ। जब कुनै स्त्री सुन्दरी हुन्छन्, अत्यन्त राम्री हुन्छन्, त्यसपछि ओहो म कति राम्री छु भनेर भैमाना भाँडा हुन्छन्। सबैले मेरो प्रशंसा गरून्, सबैले मेरो फोटो खिचुन्, सबैले मलाई लाइक दिउन्, मलाई मन पराउन्, यस्तो किसिमको भावना आउँछ। त्यसकारणले गर्दा संसारमा प्राय डिभोर्स केस राम्री पत्नी भएकाहरूको हुन्छ। किनकि राम्री पत्नी जब हुन्छन् उनलाई आफ्नो सौन्दर्यमा घमण्ड हुन्छ। यदि सानो खटपट भयो परिवारमा भनेदेखि यो नाथे मात्रै छ र मलाई मन पराउने, मेरो पछाडि लाइन लाग्नेहरू थुप्रो हुन्छन्, यो नाथे नभएर के भयो मेरा त थुप्रा हुन्छन् भन्ने किसिमको विचार आउँछ। त्यस कारणले गर्दा विद्वान चाणक्यले यहाँ बताउनु भयो रूपवती भार्या शत्रु। एक त बाहिरबाट पनि आँखा लगाउने, भित्रबाट पनि घमण्ड हुने, अहङ्कार हुने। जब पत्नी राम्री हुन्नन् त्यसपछि उनलाई म त राम्री छैन, म सुन्दरी छैन, मेरो लागि त मेरा एक पति मात्रै हुनुहुन्छ, उहाँले मलाई माया गरिदिनु भएन भने मेरो त कोही नि हुँदैन भन्ने यस्तो किसिमको भावना हुन्छ। राम्री पत्नीहरूमा यो भावना हुँदैन। अरे मेरो पतिले मलाई माया नगरे पनि सारा संसारले मलाई माया गर्ने किनभने म राम्री छु, म सुन्दरी छु भन्ने यो किसिमको घमण्ड अहङ्कार पलाउँदछ। वास्तवमा यो सत्य हो, शास्त्रमा बताइएको छ। भौतिक योग्यताले मनुष्यलाई बिस्तार अहङ्कारी बनाएर तल गिराउँदछ र अहिले भइरहेको त्यही छ। यो केवल शास्त्रमा विद्वानहरूले बताउनु भएको कुरो होइन, यो सर्वविदित कुरा हो। अहिल्यालाई थाहा थियो कि यी जो परपुरुष आइरहेका छन् यी इन्द्र हुन्। अहिल्यालाई थाहा थियो कि मेरा पतिलाई पनि यो कुरा थाहा हुन्छ, तर थाहा भएर पनि अहिल्या आफू यति राम्री छु त्यसपछि मेरो यो सौन्दर्य कमसेकम इन्द्रलाई पनि एकचोटि चखाउँ भन्ने इच्छा थियो। हेर्नुहोस् है, अहिल्या ऋषि पत्नी, सामान्य होइन, ऋषि पत्नी। यहाँ सामान्य मनुष्यको कुरै छैन। त्यस कारणले गर्दाखेरि प्यारा भक्त सज्जन, यो संसारमा
जति पनि भौतिक योग्यताहरू छ, पुरुषहरूमा बल, स्त्रीहरूमा सौन्दर्य, जन्म, ऐश्वर्य, श्रोत, श्रीवीर, यी सबै कुरा भगवत भक्तिमा बाधक हुन्। तर अचम्मको कुरा, यदि कोही व्यक्तिसँग यी सम्पूर्ण कुरा भएर पनि विनम्र छ, आफ्नो सौन्दर्यमा घमण्ड छैन, आफ्नो बलमा कुनै किसिमको घमण्ड छैन, यदि यस्तो छ भनेदेखि त्यो भगवानको वरदान हो रे, भगवानको ठुलो असीम वरदान कृपा छ भनेर जान्नु। किनकि जुन कुरा छ, जुन कुराले मान्छेलाई घमण्डी बनाउँदछ, अब त्यो कुराले घमण्डी बनेको छैन, त्यो कुरा छैन, त्यसको वास्ता पनि छैन भनेदेखि अब के हुन्छ? निश्चित रूपले त्यो भगवानको विशेष कृपा हो। र सबभन्दा ठुलो विशेष कृपा त यी संसारमा जे जति रिमिक झिमिक जे जति छन्, यी सबैलाई छोडेर जसले भगवानको भजन गर्दछ, भगवानको दिव्याति दिव्य सौन्दर्य, राधा गोविन्दको सौन्दर्यमा जो आकर्षित छ, उनै वास्तवमा सबभन्दा परम भाग्यवान हो। शास्त्रमा यस प्रकार बताइएको छ। किनभने संसारको सौन्दर्य त भोलि ओइलाएर जान्छ। फुल अहिले ताजा रौन्जेल सुन्दर देखिएला, तर भोलि सुक्ने दिन त्यसको पनि आउँछ, सुकेपछि ओइलाउँछ, ओइलाउने मात्रै न गनाउँछ। त्यसकारण यो संसारको सौन्दर्य, यो संसारको रिमिक झिमिक धेरै टिक्दैन। त्यसकारणले यसमा नभुल, पाप नगर। जवानीको जोसमा अनेक किसिमका पापाचरण आजकल भइरहेका छन्। यो सबै क्षणिकको सधैँका लागि जाँदैन। यो कुरा सबैले बुझ्नु पर्यो। उत्कृष्ट आध्यात्मिक जानकारीहरूका लागि नेपालकै पहिलो शुद्ध आध्यात्मिक च्यानल टिभी लजिकल कृष्णलाई सब्स्क्राइब गर्न नभुल्नुहोला र हरेक अपडेट्सका लागि यो बेल आइकन पनि दबाइदिनुहोला।